हेलो हाई इजी टेक्नोलॉजी क्रिएशन यूट्यूब चैनल हेरेर बस्नुहुने संपूर्ण दर्शक में स्वागत छ इन्द्र पौडेल को। आज म तपाईलाई कंप्यूटर में मैले यो भन्दा अघिल्लो भिडियो में दिएको तपाईलाई क्लास वर्ड माइक्रोसफ्ट अफिस वर्ड को क्लास को पार्ट वन अर्थात तपाईलाई माइक्रोसफ्ट अफिस भित्रको क्लास दिँदाखेरि मैले तपाईलाई माइक्रोसफ्ट अफिस कसरी खोल्न सकिन्छ र तपाईले माइक्रोसफ्ट अफिस खोलिसकेपछि कुन कुन टुलहरू त्यहाँ देखा पर्छ र कुन कुन टुलमा कस्ता काम हुन्छन् भन्ने विषयमा मैले पहिलो एउटा भिडियो बनाइसकेको छु। र माइक्रोसफ्ट अफिसभित्र हामीले के काम गर्न सकिन्छ त, अरू बाँकी रहेका टुल्सहरूमा हामीले कस्ता कामहरू हुन्छन् त भन्ने विषयमा जानकारी दिनेछु। सबैभन्दा पहिले मैले तपाईँलाई होम मेनुमा कस्ता काम गर्न सकिन्छ भन्ने विषयमा अघिल्लो भिडियोमा जानकारी गराएको छु। त्यसैले आउनुहोस् म तपाईँलाई आज इन्सर्ट मेनुमा हामीले कस्ता काम गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछु। त्यसैले तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि तपाईँले कमेन्टमा जहाँ बसेर हेर्नु भए पनि कमेन्ट र लाइक सब्सक्राइब चाहिँ नछुटाइदिनु होला, किनभने म तपाईँलाई यसै गरी नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू सामु आइरहनेछु। यो टुल्समा सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने होम मेनु भन्दा सँगै इन्सर्ट मेनुमा हामीले कभर पेज, त्यसपछि ब्ल्याङ्क पेज र ब्रेक पेज भन्नाले हामीले के बुझिन्छ भने, जस्तै तपाईँले कभर पेज भनेपछि जहिले पनि एउटा बुकको अगाडिपट्टिको पेज हुन्छ, बुकको अगाडिपट्टिको पेज बनाउनलाई हामीले कभर पेज चलाउन सक्छौँ। जस्तै कभर पेजमा हामीले नर्मली यहाँनिर तपाईँले कभर पेजको डिजाइनहरू पाउनुहुन्छ। कस्तो खालको कभर पेजको डिजाइन बनाउने त, जहिले पनि बुकको अगाडिपट्टि फ्रन्ट पेज या यसलाई कभर पेज भनिन्छ। यो कभर पेजलाई हाम्रो विभिन्न किसिमका डिजाइनहरू एप्लाई गर्न सकिन्छ। जस्तै मैले एउटा डिजाइन एप्लाई गरेँ, यो डिजाइनमा तपाईँले यस्तो खालको डिजाइनहरू टाइप भएर अथवा डिजाइने अलरेडी यसमा आइसकेको छ र यसमा हामीले इयर भनेको ठाउँमा हामीले टाइप गर्न सक्छौँ 2077 अर्थात् अरू नै कुनै वर्ष अथवा कुनै टाइम डेट हामीलाई यहाँ टाइप गर्नु पऱ्यो भने हामीलाई गाह्रो हुँदैन, यहाँ टाइप गर्न सक्छौँ। अब टाइप अफ डकुमेन्ट भनेको के को विषयमा छ भन्दाखेरि माई ओ होमवर्क होम माई होम वर्क यसरी टाइप गर्न सकिन्छ। यस्तै शीर्षक राखेर होम पेजमा तपाईँले थुप्रै डिजाइनहरू लिन सक्नुहुन्छ। यसमा रहेका डिजाइनहरू तपाईँ अझ पनि हेर्न सक्नुहुन्छ। यसमा थुप्रै डिजाइनहरू छन्। कभर पेजमा तपाईँले कस्तो खालको कभर पेजको डिजाइन एप्लाई गर्ने तपाईँले स्क्रोल गरेर तलमाथि सारेर हेर्न सक्नुहुन्छ। यसमा अरू डिजाइनहरू थुप्रै छन्। यसरी डिजाइनहरू आफूलाई चाहिने खालको डिजाइन चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ पेज ब्ल्याङ्क। सपोज मैले ब्ल्याङ्क यहाँनिर दुईवटा पेजहरू क्रिएट भइरहेको छ, जस्तै पहिलो पेज भयो, यो दोस्रो पेज भयो। अब यहाँ मसँग दुईवटा पेजभन्दा मलाई अरू पेज चाहिन्छ भनेदेखि जहिले पनि ब्ल्याङ्क पेज हुन्छ अथवा ब्ल्याङ्क पेज गऱ्यो भने यसरी पेजहरू बन्दै जान्छ। तपाईँले कतिवटा पेज बनाउने हो यसरी पेज बनाउँदै बनाउँदै यसरी लिएर जान सक्नुहुन्छ। ब्ल्याङ्क पेज ब्ल्याङ्क पेजमा यसरी काम गर्न सक्नुहुन्छ। जतिवटा पेज तपाईँलाई चाहिन्छ त्यसको लागि हामी इन्सर्ट मेनुमा जाने, इन्सर्ट मेनुमा गएर ब्ल्याङ्क पेजलाई इन्ट्री क्लिक गरिसकेपछि तपाईँको ब्ल्याङ्क पेज क्रिएट हुँदै जान्छ। अर्को छ पेज ब्रेक। पेज ब्रेक भन्नाले हामीले नर्मली कस्तो ब्रेक गर्न सक्छौँ भन्दाखेरि जुनसुकै पेजलाई हामी लेखेको फाइलहरूमा अथवा तपाईँले कुनै फाइलहरू लेख्नु भएको छ, एक पेजमा लेख्नु भएको छ अथवा त्यो आदि पेजलाई तल्लो पेजमा लानु पऱ्यो भनेदेखि पेज ब्रेक गर्न सकिन्छ। सपोज म एउटा फाइल तपाईँलाई यहाँनिर खोलेर देखाउँछु। यसमा मसँग रहेको फाइल छ वर्डको कुनै पनि फाइललाई टाइप गरेको फाइल छ। सपोज मसँग यो पेज नम्बर जति यसमा यहाँनिर देख्न सकिन्छ पेज नम्बर 7 छ। 2 of 7 भनेको मतलब यहाँनिर तपाईँको दुई नम्बरको पेजमा हामी बसिरहेको छौँ र 7 पेज चाहिँ यसमा रहेको छ। स्क्रोल राइट साइडको स्क्रोल बारलाई तपाईँले तल सारेर हेर्न सक्नुहुन्छ, यहाँनिर पेजहरू छ। अब जस्तै तपाईँले यहाँनिर बनाएको डिजाइन, यो डिजाइन बनाउनु भएको छ, मैले बनाएको छु, यो क्रसरभन्दा तल पठाउनु पऱ्यो फाइलहरू, यो फाइललाई चाहिँ अर्को पेजमा पठाउनु पऱ्यो भने ब्रेक गर्न सकिन्छ। यसरी पेजलाई अर्को पेजमा लिएर जान्छ। तपाईँले जुनसुकै ठाउँमा बसेर पेजलाई ब्रेक गर्नुभयो भने त्यो पेज छोडेर अर्को पेजमा जानको लागि चाहिँ पेज ब्रेकको
काम गर्न सकिन्छ। जस्तै यहाँनिर मैले यहाँनिर देन द स्टुडेन्ट्सलाई चाहिँ तल्लो पेजमा पठाउनु पऱ्यो, अर्को पेजमा पठाउनु पऱ्यो भनेदेखि यहाँ क्रसर राख्ने, कहाँदेखि तपाईँ तल पठाउने हो त्यसको ठ्याक्क तलपट्टि क्रसर राख्ने र यहाँनिर पेज ब्रेक गर्न सक्नुहुन्छ। यसरी अरू पेजलाई ब्रेक गरेर पठाउन सक्नुहुनेछ। इन्सर्ट मेनुमा कभर पेज, ब्ल्याङ्क पेज र पेज ब्रेक दुई तिनवटा अप्सन तपाईँलाई जानकारी दिएँ। अब म अर्को अप्सन जानकारी दिँदैछु, टेबल। इन्सर्ट मेनुमा आउने टेबल, टेबलमा हामी थुप्रै काम गर्न सक्छौँ। टेबलमा तपाईँले कतिवटा टेबलहरू चाहिन्छ यहाँनिर आफै, अब जस्तै क्यालेन्डर भयो अथवा कुनै एउटा मन्थलीको स्यालेरी हिसाब, अब कसैको हामीसँग 8-10 स्टाफहरू हुनुहुन्छ भने स्टाफहरूको नाम इन्ट्री गर्नु पऱ्यो, इन्ट्री बनाएर चाहिँ त्यसको स्यालेरी सिटहरू बनाउनु पऱ्यो भने हामी टेबल क्रिएट गर्न सक्छौँ। तपाईँले टेबल, यसको टेबल क्रिएट गरिसकेपछि यहाँ माथिल्लो साइडमा तपाईँको देखाएको हुन्छ कति पेज, यहाँनिर 10x3 भनेको छ, भनेको 10x3 भनेको तिनवटा तपाईँको रो छ। अहिले तपाईँको यसमा तपाईँ हेर्न सक्नुहुन्छ 3x10 भनेको, 3x10 भनेको तपाईँको तिनवटा रो छ, त्यसपछि 10 कोलम छ। तपाईँले बुझ्न सक्नुहुन्छ, सायद बुझेको पनि हुनुपर्छ किनभने तपाईँलाई कोलम र रो भनेको थाहा हुनुपर्छ। कोलम र रो भनेको तपाईँको यो जब हाइलाइट भएको एरिया कोलम रहन्छ र यो तेर्सो भागमा तपाईँले जति यसरी हाइलाइट भइरहेको छ यो चाहिँ तपाईँको रो हुन्छ। भर्टिकल अथवा तपाईँको हरिजेन्टल टाइपमा, भर्टिकल र हरिजेन्टल बुझ्नुहोस्, तपाईँको हरिजेन्टल भनेको तेर्सो भाग, कोठा कोठामा तेर्सो भागमा चाहिँ तपाईँको यसलाई चाहिँ रो भनिन्छ भने ठाडोको भागमा, जस्तै कोठा छुट्याएको भागमा चाहिँ तपाईँको अथवा कोलम भनेर छुट्याउन सकिन्छ। तपाईँले फर्स्टमा जतिवटा टेबल क्रिएट गरे पनि यहाँनिर टेबलहरू वृद्धि गर्न पाउनुहुन्छ अथवा बढाउन पाउनुहुन्छ। तपाईँले यहाँनिर टेबल बढाउनको लागि ट्याब थिच्नुहोस् अटोमेटिकली किबोर्डबाट, ट्याब बटनले चाहिँ तपाईँलाई यसरी जतिवटा कोलम चाहिन्छ यसरी कोलम र रो बढाउँदै लिएर जान्छ। फर्स्टमा तपाईँले बनाउनु भएको कुरालाई चाहिँ बढाउँदै लिएर जान्छ। तपाईँले यसलाई कोलम भन्नु पऱ्यो, यो भागलाई यसरी कोलम भन्नु पऱ्यो र यो भागलाई चाहिँ तपाईँले रो भन्नु पऱ्यो। रो र कोलममा चाहिँ तपाईँले इन्सर्ट गर्ने बेलामै देखाउँछ। टेबलहरू यदि तपाईँ कतै सार्नु पऱ्यो भने यहाँनिर यस्तो प्लस आइरहेको हुन्छ, यो प्लसमा समातेर तपाईँले तलमाथि यसरी मुभ गर्न सक्नुहुन्छ अथवा यताउति सार्न सक्नुहुन्छ। टेबलको साइज तपाईँले वृद्धि गर्नु पऱ्यो अथवा अलिकति एउटालाई ठुलो बनाउनु पऱ्यो भनेदेखि यसरी यहाँनिर साइडमा गएपछि क्रसर तपाईँको एरो भएको आउँछ, त्यो एरोमा समातेर तपाईँले यसरी तलमाथि क्लिक थिचेर लेफ्ट राइट मुभ गर्न सक्नुहुन्छ। लेफ्ट राइट मुभ गर्यो भने तपाईँको यसरी टेबलको साइजहरू बढाउन सकिन्छ। तपाईँलाई आफूलाई चाहिने टेबलको साइज, कसैको छोटो चाहिने, सानो चाहिन सक्छ र कसैको अलि ठुलो साइजको चाहियो भने नि हामीले यसलाई अथवा लेख्न सकिन्छ। अर्थात् हामीले यहाँनिर यसरी सन्डे मन्डे यसरी लेख्नु पऱ्यो भने यसको साइजहरू वृद्धि गर्दाखेरि हामीले होममा जाने हो, मैले यहाँनिर होम मेनुमा गएर यहाँनिर साइजहरू चलाउन सकिन्छ। जब हामीले होम मेनु बुझिसकेका छौँ भने हामी इन्सर्ट मेनुमा हामी सजिलै काम गर्न सक्छौँ। यसरी साइजहरू चलाउन सकिन्छ, फन्ट साइजहरू त्यही तरिकाले वृद्धि गर्ने हो। हामी होम मेनुमा हुन्छ यो फन्ट साइज बढाउने तरिका। अब तपाईँले अर्को पेजमा यहाँनिर मन्डे यसरी लेख्नुभयो, जुनसुकै अब तपाईँले अक्षरहरू पनि यसरी लेख्दै जाँदाखेरि साइजले अथवा तपाईँको कोलमले चाहिँ ठाउँलाई वृद्धि गर्दै लान्छ अथवा ठाउँलाई बढाउँदै लिएर जान सक्छ। यसरी ठाउँहरू, टेबलहरू बनाउन सकिन्छ। मैले तपाईँलाई जानकारी टेबल यहाँनिर मैले तपाईँलाई जानकारी दिँदैछु टेबल मेनुमा, इन्सर्ट मेनुमा टेबलको बारेमा। टेबल तपाईँलाई वृद्धि गर्नु पऱ्यो भने ट्याबलाई प्रेस गर्नुहोस्, फेरि तपाईँले अरू टेबलहरू अथवा रो कोलमहरू युज गराउन सक्नुहुन्छ। यसरी अब तपाईँलाई यहाँनिर लेखेको अक्षरहरू साइजहरू बढाउन घटाउनु पऱ्यो भने हामी होम मेनुमा यहाँनिर यो फन्ट साइज छ, फन्टमा साइजमा गएर हामीले यसरी वृद्धि गराउन अथवा घटाउन सक्छौँ। तपाईँले इन्सर्ट मेनुमा टेबल र टेबल, कभर पेज,
पेज ब्रेक र पेज कभरलाई चाहिँ बुझ्नुभयो होला सायद। र अब म तपाईलाई अर्को कुरा जानकारी दिँदैछु, अर्को कुरा छ तपाईलाई पिक्चर। पिक्चर भनेको इन्सर्ट मेनुमा पिक्चर, जस्तै कहिलेकाहीँ हामीलाई यस्तो हुन सक्छ कुनै काम गरिरहेको छ एउटा फोटो ल्याएर चाहिँ त्यसको फ्रेम बनाएर राख्नुपर्ने पिक्चर, त्यसको लागि हामी जहिले पनि इन्सर्ट मेनुमा गएर पिक्चरलाई एड गर्न सक्छौँ। जस्तै म स्याम्पलको लागि एउटा पिक्चर ल्याउँछु, यो पिक्चर मैले इन्सर्ट गर्ने बित्तिकै यहाँ देखाउँछ। जब पिक्चर इन्सर्ट गर्दाखेरि यो फाइललाई सार्नलाई धेरै गाह्रो हुन्छ। जुनसुकै पिक्चर तपाईँले इन्सर्ट गर्दाखेरि पनि टेक्स्ट ऱ्यापिङलाई अन गर्नुपर्ने हुन्छ। टेक्स्ट ऱ्यापिङ अन गरिसकेपछि मात्रै तपाईँले सजिलोसँग यहाँनिर काम गर्न सक्नुहुन्छ, अथवा पिक्चरलाई घटाउन बढाउन सजिलैसँग सक्नुहुन्छ। जब पिक्चर इन्सर्ट गरिसकेपछि यहाँनिर मैले जब इन्सर्टबाट पिक्चर इन्सर्ट गरिसकेपछि यसको फर्म्याट मेनु अन हुन्छ। फर्म्याट मेनुमा तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। जस्तै फर्म्याट मेनुमा तपाईँ हेर्नुहोस्, यहाँनिर यसको पिक्चरको डिजाइनहरू, यहाँनिर पिक्चर स्टाइल भनेर लेखिरहेको छ। पिक्चर स्टाइलमा तपाईँले थुप्रै काम गर्न सक्नुहुन्छ। कस्तो खालको पिक्चरको सेप बनाउने त यसरी चेन्ज गराउन सक्नुहुन्छ। यहाँनिर मोडेको पिक्चरहरू आइसकेको छ। अब तपाईँलाई अर्कै पिक्चरको डिजाइन बनाउनु पऱ्यो अथवा गोलो आकारमा बनाउनु पऱ्यो भने यसरी गोलो आकारमा पिक्चरलाई बनाउन सक्नुहुन्छ। हामीले इन्सर्टबाट तानेको पिक्चरमा जहिले पनि यो फर्म्याट मेनु अन हुन्छ, फर्म्याटमा यी कुराहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर पिक्चरको सेपहरू, पिक्चरलाई कुन स्टाइलमा ढाल्ने भनेर जति सेपहरू छ यहाँनिर स्टाइलहरू छ, सेप स्टाइलहरू छ, यहाँनिर यसरी पिक्चर सेप स्टाइललाई चाहिँ चेन्ज गराउन सक्नुहुन्छ। अर्को तपाईँले पिक्चरलाई कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको यो प्लस भनेको कलरमा जति छ त्योभन्दा बढाउने हो। जस्तै ब्राइटनेस बढाउनु पर्दा भने, जस्तै यो 40% छ भने यो 30%, यो 20%, यो 10%, यसरी तपाईँलाई जति पिक्चरको ब्राइटनेस अथवा कलर तपाईँको अलिक डार्क खालको छ भनेदेखि ब्राइटनेस बढाएर अलिकति लाइट दिन सक्नुहुन्छ। नर्मलमा तपाईँको 0% छ, अब घटाउनु पऱ्यो, अब पिक्चरको तपाईँ कलर घटाउनु पऱ्यो, अझ डार्क बनाउनु पऱ्यो भने यसरी तपाईँले माइनस गर्न सक्नुहुन्छ। माइनसमा 20%, 10%, 30%, 40%, यसरी नर्मली तपाईँको कलरको पिक्चरमा भएको कलरहरूलाई, ब्राइटनेस कलरहरू जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। कन्ट्याक्ट पनि घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। यसमा पनि थुप्रै छ, प्लस माइनसै छ। यसमा पनि तपाईँको 40, 30, 20, 10 नर्मल भइहाल्यो, त्यसपछि माइनस कति राख्ने हो, यसरी कन्ट्याक्ट पनि घटाउन सक्नुहुन्छ। कन्ट्याक्ट पनि घटाएर तपाईँले कलरहरू चेन्ज गराउन सक्नुहुन्छ। अथवा तपाईँले यहाँनिर अर्को रिप्लेस कलर अथवा रिकलर गर्नु पऱ्यो भने, तपाईँले आफूले चाहेको पिक्चरलाई अर्को कलरमा ढाल्नु पऱ्यो भने पनि रिकलर गर्न सक्नुहुन्छ। यहाँ जानुहोस्, तपाईँलाई जुन कलरमा तपाईँले चुज गर्नुहुन्छ त्यो कलर यहाँ पिक्चरमा एड भइदिन्छ, रिकलर। कलरको धेरै डिजाइनहरू छ, तपाईँ अरू चुज गर्न सक्नुहुन्छ। मोर कलरहरू यसरी लिएर यसरी ग्रिन कलर पनि युज गर्न सक्नुहुन्छ। इन्सर्ट मेनुमा हामीले पिक्चर तानिसकेपछि फर्म्याट मेनु आउँछ। फर्म्याट मेनुको यहाँनिर तपाईँले सबै कुराहरू खेलाउन सक्नुहुन्छ। तपाईँको कुन चाहे कस्तो चाहियो, कलरहरू चाहिँ घटाउनु पऱ्यो, बढाउनु पऱ्यो, रिप्लेस गर्नु पऱ्यो, इत्यादि कुराहरू चलाउन सक्नुहुन्छ। अर्थात् तपाईँले चेन्ज पिक्चर, चेन्ज पिक्चर भन्ने बित्तिकै तपाईँले यो पिक्चरलाई अर्को ल्याउनु पऱ्यो। जस्तै तपाईँले कलर चेन्ज गर्नुभयो, त्यही त कलरमा अर्को पिक्चर तपाईँले एड गर्नु पऱ्यो भने यसरी चेन्ज पिक्चर गर्न सकिन्छ। यसरी यही ठाउँमा चाहिँ अर्को पिक्चर आएर बसेको हुन्छ। चेन्ज पिक्चरमा जाने, चेन्ज पिक्चरबाट यसरी नर्मली पिक्चरहरू एड गर्न सकिन्छ। रिसेट पिक्चर, तपाईँले जुनसुकै सेप चलाउनु भएको छ, फर्स्टमा जस्तो तपाईँले कलरहरू चलाए पनि जस्तो सेपमा तपाईँले फर्स्टमा ल्याउनु भएको छ त्यही सेपमा ल्याउनु पऱ्यो भनेदेखि रिसेट पिक्चर गरिदिने। जस्तै म यहाँनिर एउटा डिजाइन बनाउँछु तपाईँलाई, यसरी ल्याएको पिक्चरलाई अब तपाईँले यहाँनिर ब्राइटनेस, कन्ट्याक्ट अथवा रिकलर अथवा तपाईँले यहाँनिर चेन्ज पिक्चर अब रिसेट पिक्चरहरू युज गर्नुभयो, अब तपाईँलाई सेप पिक्चर स्टाइल पनि युज गर्नुभयो। अब सेप, सेप भन्ने बित्तिकै जस्तै मलाई यहाँनिर थुप्रै सेपहरू आउँछ,
सेप भनेको जुनसुकै आकार भएकोलाई सेप भन्न सकिन्छ। सेपमा गएर तपाईले यहाँनिर थुप्रै सेपहरू देख्न सक्नुहुन्छ। पिक्चर सेप भनेको तपाईले कस्तो खालको पिक्चरको सेप बनाउने त यसरी चेन्ज गराउन सक्नुहुन्छ। जब तपाईले क्लिक नगरिकन हुँदैन, जब क्लिक गर्नुपर्ने हुन्छ पिक्चर ल्याएर क्लिक गरिसकेपछि अथवा पिक्चरलाई सेलेक्ट गरिसकेपछि यहाँनिर गएर तपाईँले सेपको आकारहरू चेन्ज गराउन सक्नुहुन्छ। कुन सेपको आकारमा तपाईँ यसरी पिक्चर बनाउने त तपाईँको यहाँ भएका स्टारहरूमा यहाँनिर स्टार होस् अथवा रेक्टेङ्गल अथवा लाइन जुनसुकै ठाउँमा पनि तपाईँले सेपको अथवा पिक्चरको सेपलाई चाहिँ चेन्ज गरेर आफ्नो आकारमा आफूलाई चाहेको आकारमा आफूलाई चाहेको सेपमा चाहिँ ल्याउन सक्नुहुनेछ। नर्मली यस्ता खालका सेपहरू थुप्रै छन् यहाँनिर, यसरी हट सेपहरू पनि छ, यसरी सेपहरू चेन्ज गर्न सकिन्छ। अब तपाईँले यहाँनिर पिक्चरलाई सेप चेन्ज गरिसकेपछि यहाँनिर पिक्चर बोर्डर भन्ने अप्सन छ। पिक्चर बोर्डरमा तपाईँले पिक्चरलाई फ्रेम गर्न सक्नुहुन्छ। कस्तो खालको फ्रेम गर्ने त, जस्तै तपाईँले पिक्चरको बोर्डरलाई कलर चेन्ज गर्नु पऱ्यो। पिक्चर बोर्डर भनेको पिक्चरको साइडमा रहेको यो भागमा रहेको भागलाई चाहिँ पिक्चर बोर्डर भनिन्छ, साइडको छेउमा रहेको भागलाई। अब मैले यसलाई साइजहरू बढाउन मिल्छ, वेट साइजहरू कति चेन्ज गर्ने त, 6 4 मोर, अब योभन्दा बढी चाहियो भने हामी मोरमा जाने यहाँनिर लेख्न सकिन्छ। जस्तै मलाई 10 यसरी मेटेर 10 लेख्न सक्नुहुन्छ तपाईँ, यहाँ 10 राखेर यसरी साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। यसको बोर्डरको साइजहरू चेन्ज गर्नको लागि फर्मेटको ठ्याक्कै तलपट्टि भयो पिक्चर बोर्डर भन्ने छ, पिक्चर बोर्डरमा यसरी अथवा यसको डिजाइनहरू अरू नै डटवाला चाहियो यसरी डटवाला लाइनहरू पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। कुन खालको चाहिएको यसरी सेपको पिक्चरमा भएको जुन सेपहरू छ सेप चेन्ज गरिसकेपछि तपाईँले यसलाई अरू बोर्डरहरूको लाइनहरू यसरी चेन्ज गराउन सक्नुहुनेछ। अब पिक्चर इफेक्ट, अब सेप यहाँ पिक्चर सेप भयो, पिक्चर बोर्डर भयो, अब पिक्चर स्टाइलहरू, अब कस्तो खालको इफेक्ट लगाएर चाहिँ पिक्चर देखाउने त, यहाँनिर यसरी पिक्चरहरूको इफेक्टहरू अलिकति नर्मल युज गर्न सकिन्छ। तपाईँलाई कस्तो खालको चाहिएको यसरी इफेक्टहरू पनि युज गर्न सक्नुहुन्छ। मैले इन्सर्ट मेनुमा पिक्चर ल्याएर तपाईँलाई फर्मेट मेनुबाट यहाँ विभिन्न किसिमका टुल्सहरू चलाएर पिक्चरहरूको स्टाइलहरू चेन्ज गर्नको लागि जानकारी दिएँ। अब म नेक्स्ट अप्सन गराउँदैछु क्लिप आर्ट। क्लिप आर्ट भनेको तपाईँको इन्सर्ट मेनुमा क्लिप आर्टमा भनेको तपाईँले आफूले सर्च गरेर जस्तै कुनै कुराहरू आफूले कम्प्युटरमा छ फाइलहरू कुनै नाम छ भने क्लिप आर्टको अथवा यहाँनिर सर्च गरेर मलाई यहाँनिर मोनिटरको पिक्चर चाहियो, यहाँनिर कुनै मोनिटरहरूको पिक्चर चाहियो भने यसरी सर्च गर्न सक्छु। क्लिप आर्टमा भएका पिक्चरहरू जस्तै मोनिटरमा आयो, यसरी मोनिटरको पिक्चरहरू यहाँ ल्याउन सकिन्छ। तपाईँलाई जुन जसको डिजाइन चाहिएको छ यो डिजाइनहरू यहाँनिर सर्च गर्नु, क्लिप आर्ट क्लिक गरिसकेपछि यहाँनिर आउँछ सर्च गर्ने, सर्चमा गएर तपाईँले पिक्चरहरू चेन्ज गराउन सक्नुहुन्छ। अब हामी जानकारी लिउँ सेप। सेपमा हामी थुप्रै कुराहरू अघि नै मैले पिक्चरमा देखाएको सेपको आकारहरू यहाँ पनि देखा सक्छ। यसमा अघि मैले जुन जानकारी गरेको थिएँ अघिल्लो टाइममा, यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि पिक्चरमा देखिने सेप भयो, यो चाहिँ नर्मल सेपहरू। यसमा थुप्रै खालको सेपहरू एड गर्न सकिन्छ। जस्तै तपाईँलाई कस्तो खालको सेप चाहियो, एरोमा माथिपट्टि फर्केको अथवा टप फर्केको एरो चाहियो भने टप फर्केको एरोहरूलाई यसरी एड गर्न सक्नुहुन्छ। यसमा पनि नर्मली इन्सर्टबाट आफै चुज गर्न सक्नुहुन्छ आफूलाई कस्तो चाहिने हो। जस्तै लाइनमा तपाईँले यसरी कुन खालको लाइन चाहिने हो, यसको पनि हामीले जब सेप युज गरिसकेपछि यहाँनिर फर्मेट मेनु आउँछ। फर्मेट मेनुमा हामीले सेपको डिजाइन चलाइसकेपछि फर्मेट मेनु आउँछ। फर्मेटमा गइसकेपछि हामीले यहाँनिर सेप स्टाइलहरू सबै चेन्ज गर्न पाउँछ। जस्तै साइजहरू यहाँनिर हेर्नुहोस्, सेप लाइन भनेको तपाईँले चलाउनु भएको सेपको आकारहरू यसरी चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नु पऱ्यो, कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर फिल छ एउटा सेप फिल, एउटा यहाँनिर सेप चेन्ज छ, एउटा यहाँनिर बोर्डर छ। बोर्डर भनेको अगाडिको पछाडिको साइडको फ्रेम भयो भने पनि फन्ट अगाडिपट्टिको कलर चेन्ज गर्नलाई चाहिँ फिल भनिन्छ।
जस्तै मैले इन्सर्ट बाट एउटा सेप तान्दैछु रेक्टेंगल, रेक्टेंगल मा तपाईले कलर फिल गर्नु पर्यो भने यहाँनेर फिल गर्न सक्नुहुन्छ। यसरी यहाँ थुप्रै कलरहरु चेन्ज गर्न सकिन्छ। यो फर्मेट मेनु अन हुन्छ अटोमेटिकली तपाई इन्सर्ट बाट सेप युज गर्ने बित्तिकै अथवा पिक्चर इन्सर्ट गर्ने बित्तिकै फर्मेट मेनु आउँछ। फर्मेट मेनुमा यी कुराहरु खेल्न सकिन्छ। यसको स्टाइलहरु पनि आफ्नो स्टाइलहरु हुन्छ। कुन खालको स्टाइलहरु युज गर्ने त कलरहरु स्टाइल युज गर्न सकिन्छ। यसरी सेप स्टाइल भनेर यहाँ नेर दिएको छ। सेप स्टाइलमा तपाई थुप्रै स्टाइलहरु युज गर्न सक्नुहुन्छ। यसरी सेप स्टाइलमा तपाईको फिल हुन्छ, आउटलाइन हुन्छ, सेप चेन्ज हुन्छ। अर्थात तपाईलाई यो चेन्जहरु एउटा बनाउनु भयो, अब तपाईले यो पिक्चर एउटा सेप बनाइसकेपछि तपाईलाई फेरि इन्सर्टमा गएर अर्को सेप ल्याउन पर्ने आवश्यक हुँदैन, किनभने यसको फर्मेट मेनुमै यो अन भइराख्या हुन्छ। सिधै लेफ्ट साइडमा तपाईले हेर्न सक्नुहुन्छ, यहाँनेर एरोहरु देखाइरहेको हुन्छ। यो एरोमा आफूलाई कुन खालको सेपहरु चाहिने हो यो सेपहरु फेरि यहाँनेर नयाँ ल्याउन सक्नुहुन्छ। तपाईले नयाँ तान्नु पर्यो भने फर्मेट मेनुमा तपाईको लेफ्ट साइडमा इन्सर्ट सेप भनेर यहाँनेर आइरहेको हुन्छ। इन्सर्ट सेपमा चाहिँ तपाईलाई आफूले चाहेको सेपहरु हामी लिन सक्छौँ। यसरी अब तपाईले यहाँनेर काम गर्दै हुनुहुन्थ्यो, कलर चेन्ज गर्दै हुनुहुन्थ्यो, त्यसैले सिधै इन्सर्ट मेनुमा गइराख्नु पर्दैन, किनभने सिधै यहाँनेर अन भइराखेको हुन्छ। यसको स्टाइलहरु आउँछ। अब जस्तै यसको भित्र मैले राइटिङ गर्नु पर्यो, लेख्नु पर्यो भने यहाँनेर साइडमा अप्सन छ, एडिट टेक्स्ट भन्ने अप्सन छ। एडिट टेक्स्टमा क्लिक गर्नुहोस्, यहाँनेर राइटिङ गर्न मिल्छ। त्यसरी तपाईँले बनाएको सेपभित्र राइटिङ गर्नलाई इन्सर्ट सेप, तपाईँले जुनसुकै सेपमा पनि त्यही युज गर्ने हो। एडिट टेक्स्टमा जाने, अब जस्तै यसको माथिबाट लेख्नु पर्यो, यहाँनेर क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँनेर फर्मेट हुन्छ, फर्मेटमा एडिट टेक्स्ट अपमा गयो, साइज चेन्ज गर्न हामी होममा जानु पर्यो। यसरी सबै साइजहरू अथवा सेपहरू तानेको ठाउँमा चाहिँ हामीले टेक्स्टहरू राइटिङ गर्न मिल्छ, त्यसको लागि एडिट टेक्स्ट। इन्सर्टमा एउटा सेप ल्याउनु रेक्टेङ्गल, यसको माथि हामी कलर पनि फिल गर्न सक्छौँ, यसको सेपको आकार चेन्ज गर्न सक्छौँ। सिधै तपाईँलाई यो सेप मन परेन भने सिधै यसलाई एरो चेन्ज गर्न सक्छौँ, एरो बनाउन मिल्छ। यहाँनिर सेप चेन्ज, यसरी बनाएको सेपलाई नै चेन्ज गर्नको लागि चाहिँ यहाँनिर एउटा तपाईँको फिल छ, अर्को आउटलाइन छ, अर्को सेप चेन्ज छ। यसरी सेप चेन्ज डाइरेक्ट आफूले चाहेको सेपलाई यहाँबाट चेन्ज गर्न सकिन्छ। अब मलाई यसको माथि पिक्चर ल्याउनु पर्यो भने हामी फिलमा जाने हो। फेरि फिलको तलपट्टि पिक्चरहरू छ, कस्तो खालको पिक्चर चाहिने, प्याटर्नहरू छ, प्याटर्नहरू कस्तो खालको प्याटर्न युज गर्ने। अब ग्रेडिङ कलर छ, दुई तिनवटा कलर मिक्स भएको ग्रेडिङ कलर भनिन्छ। ग्रेडिङ कलरमा तपाईँले टु कलरहरू यसरी चुज गर्न पाउनुहुन्छ, यहाँनिर टु कलर, अब यसरी कलर ग्रेडिङ कलर। यो सबै हाम्रो फिलमा आउँछ। फिल मेनुमा तपाईँको पिक्चर ल्याउनु पर्यो। अब मलाई ग्रेडिङ पनि भयो, ग्रेडिङ कलरहरू पनि युज गर्न सक्यो, टेक्स्चरहरू युज गर्न सक्यो, प्याटर्नहरू युज गर्न सक्यो। जब तपाईँले सेप चलाउनुहुन्छ, सेप चलाइसकेपछि नर्मली तपाईँले सेपलाई चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ। सेप सेलेक्सन गरेपछि मात्रै यो कुराहरू तपाईँले युज गर्न पाउनुहुन्छ, नभए बाहिर क्लिक गर्नुभयो भने यो मेनु आउँदैन। जब मेरो बाहिर क्लिक भइरहेछ तब यो देखिँदैन, त्यस कारणले यसलाई डबल क्लिक गर्ने बित्तिकै यहाँ फर्मेट आउँछ, आउटलाइन युज गर्न सक्यो, सेप आउटलाइन युज गर्न सक्यो, सेप फिल युज गर्न सक्यो, सेपको आकारहरू चेन्ज गर्न सक्यो। यसरी अब पिक्चर ल्याउनु पर्यो, मलाई फिलमा जाने, यहाँनिर पिक्चरमा जाने, यसरी पिक्चर लिन सक्यो। आफूले तानेको सेपमा पिक्चर तान्नको लागि चाहिँ हामीले सिधै यहाँनिर पिक्चरमा गएर जुनसुकै ठाउँमा आफूले राखेको कम्प्युटरको फाइलहरूमा पिक्चरहरू एड गर्न सक्नुहुन्छ। आउटलाइन चेन्ज गर्नु पर्यो, आउटलाइन चेन्ज गर्न सकिन्छ। कलर चेन्ज गर्नु पर्यो आउटलाइनको, यसरी कलर चेन्ज गर्न सकिन्छ। यसरी सेपहरूको आकार चेन्ज गर्नलाई सकिन्छ। जब तपाईँले इन्सर्टबाट सिधै पिक्चर सेप तानिसकेपछि तपाईँले जसरी फर्मेट मेनु आउँछ, यो यसरी
शेप को आकारहरुलाई चेन्ज गर्नको लागि विभिन्न किसिमका शेपहरु फर्मेट मेनुमा हुन्छ। फर्मेट मेनुबाट स्टाइल चेन्ज गर्न सकियो, शेप आकार चेन्ज गर्न सकियो, राइटिङ गर्न। अब जस्तै यो शेप बनाउनु भयो फेरि मलाई राइटिङ गर्न पर्यो भने देखिन यहाँ नेर एडिट टेक्स्टमा जाने, एडिट टेक्स्ट गरेर यसको हाइलाइट गर्ने, होममा जाने, यसरी कलर चेन्ज गर्ने, यसरी चेन्ज गर्न सक्छ। नर्मली यसरी कलरहरू लेख चेन्ज गरेर, सेप चेन्ज गरेर, पिक्चर चेन्ज गरेर, राइटिङ गरेर हामीले इन्सर्ट मेनुमा ल्याएको सेपहरूलाई डिजाइन बनाउन सकिन्छ। इन्सर्ट मेनुमा तपाईँले फर्मेट मेनु आउँछ, जब सेपहरू इन्सर्ट गरिसकेपछि यहाँनिर अब इफेक्टहरू छ, स्याडोहरू छ, कस्तो खालको स्याडो युज गर्ने, स्याडोहरूलाई युज गर्न सक्छ। स्याडोको साइडहरू चेन्ज गर्न मिल्छ यहाँनिर तपाईँको, तपाईँ कुन स्याडो अप साइडमा देखाउने हो कि स्याडो अपमा क्लिक गरिरहने यसरी, तर डाउनमा देखाउने हो भने डाउनमा क्लिक गरिरहने, स्याडो डाउन डाउनमा देखा पर्छ यसरी, राइटमा गर्ने हो भने राइटमा देखा पर्छ, लेफ्टमा देख्नु भने लेफ्टमा देखा पर्छ। यो अप्सनहरू देखाउन सकिन्छ तपाईँले, स्याडो इफेक्टको अप्सनहरू कुन एङ्गलबाट चाहिँ तपाईँ स्याडो देखाउने त भन्ने यहाँ चुज गर्न सक्नुहुन्छ। स्याडोलाई नर्मल यसरी चुज गरेर अब यो सिधै तपाईँले अरू नै डिजाइनमा चेन्ज गराउनु पऱ्यो भने चेन्ज गराउन सक्नुहुन्छ यसरी स्याडोलाई। थ्री डे इफेक्ट, अब जस्तै इफेक्ट बनाउनको लागि हामीले इन्सर्टमा सेप लिइसकेपछि सेपमा एउटा सिधै यहाँनिर थ्री डे इफेक्ट फर्मेट मेनु अन हुन्छ, फर्मेट मेनुमा स्याडो नलगाइकन इफेक्ट लगाउन सक्नुहुन्छ। यहाँ फिल गरौँ पहिला हामी, पिक्चर एउटा पिक्चर ल्याउँ, पिक्चर ल्याएर थ्री डी कुन एङ्गलमा थ्री डी बनाउनु, तिन भ्यूबाट हेर्ने चिजलाई थ्री डी भनिन्छ, कि टप कि बटम कि फ्रन्ट तिन साइडबाट देखिने चिजहरूलाई चाहिँ जहिले पनि थ्री डी अप्सन भनिन्छ। थ्री डीमा चाहिँ तपाईँले चुज गराउन सक्नुहुन्छ, आफूलाई चाहिने थ्री डी स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। अब थ्री डीको पनि तपाईँ यहाँनिर कलरहरू छ, थ्री डीको कलर कस्तो खालको देखाउने त, थ्री डीमा क्लिक गरिसकेपछि यहाँनिर यसको साइजहरू, डेप्थ साइजहरू कति छ, डेप्थ कति राख्ने, तपाईँ नर्मली थोरै घटाएर पनि राख्न सक्नुहुन्छ, यहाँनिर अप्सनहरू आउँछ। यसको डाइरेक्सन, लाइटिङहरू कस्तो खालको लाइटिङहरू राख्ने, अलिकति लाइटहरू कताबाट देखाएर लाइटहरू पार्ने त, जस्तै थ्री डीको अब्जेक्ट बनाइसकेपछि यसको लाइटिङहरू कुन एङ्गलबाट लाइटहरू देखाउने त, लाइटिङहरू देखाउन मिल्छ। सेप, अब सेपको आकारहरू कसरी चेन्ज गर्ने हो, यसरी सेपको आकारहरू मेटलहरू, मेटलहरू चेन्ज गर्न सकिन्छ। अब यसको एङ्गलहरू आफैले चेन्ज गर्नु पऱ्यो भनेदेखि यसको एङ्गल यहाँ छ, जस्तै अहिले मैले सेप स्याडोको तपाईँलाई यताबाट एङ्गल देखाएँ भने यो एरियामा स्याडोको एङ्गल हो भने यो चाहिँ तपाईँको थ्री डी एङ्गल हो, यसरी थ्री डी एङ्गललाई चेन्ज गराउन अप्सन हो यसरी, कुन एङ्गलबाट चाहिँ थ्री डी देखाउने हो यसको यसरी चेन्ज गरेर देखाउन सकिन्छ। सेपमा तपाईँ थ्री डी बनाएर अथवा अब तपाईँले यो एङ्गलमा चाहिँ एउटा थ्री डी बनाउनु भयो, अब सेप आएर चेन्ज गर्नु पऱ्यो, सिधै तपाईँलाई हट सेपमा बनाउनु पऱ्यो भने सिधै चेन्ज सेपमा जाने, यहाँनिर हट सेप युज गर्ने अथवा एरो युज गर्ने, जुन से चेन्ज गर्न सकिन्छ यसरी। अब तपाईँलाई थ्री डीको कलर चेन्ज गर्नु पऱ्यो, पछाडिपट्टिको भाग कलर चेन्ज गर्नु पऱ्यो भने यहाँनिर तपाईँले थ्री डी इफेक्टमा गएर यहाँनिर कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। सेपमा आज मैले तपाईँलाई धेरै कुरा जानकारी दिएँ, किनभने तपाईँलाई सेप इन्सर्ट गरिसकेपछि जब फर्मेट मेनु आउनुहुन्छ, फर्मेटमा तपाईँलाई सेप तान्ने तरिका, सेपको स्टाइलहरू, त्यसपछि सेप चेन्ज, आउटलाइन, त्यसपछि फिल, फिलमा पिक्चर, तपाईँ त्यसै गरी थ्री डी स्याडो, यसरी सेपबाट हामीले यसरी युज गर्न सक्दछौँ। अब स्मार्ट आर्टमा पनि त्यही हो, तपाईँले इन्सर्ट मेनुमा स्मार्ट आर्ट देख्नुभएको छ, स्मार्ट आर्टमा पनि थुप्रै डिजाइनहरू हुन्छ, यहाँनिर थुप्रै डिजाइनहरू आउँछ, कस्तो खालको डिजाइनमा तपाईँ स्मार्ट आर्टको डिजाइन क्रिएट गर्ने, राइटिङ गर्न मिल्छ यहाँ यसरी राइटिङहरू गर्न मिल्छ, अथवा तपाईँले यहाँनिर
थुप्रै यसको सेपको पिक्चरहरू पनि एड गर्न मिल्छ। जस्तै तपाईँलाई यसमा पिक्चरहरू एड गर्नु पऱ्यो भने यहाँनिर पिक्चरहरू एड गर्न पनि सक्नुहुन्छ। यसको स्टाइलहरू जस्तो तपाईँले स्मार्ट आर्ट युज गरिसकेपछि यसको डिजाइन आउँछ, फर्म्याट आउँछ, तपाईँको अर्को यहाँनिर थुप्रै कुराहरू देखा पर्छ। फर्म्याट डिजाइन, डिजाइनमा अब कुन स्टाइलको डिजाइन दिने, यसरी राइट साइड र लेफ्ट साइड फर्काउनु पऱ्यो। तपाईँले पहिला लेफ्टमा छ भने तपाईँले राइटमा लानु सक्नुहुन्छ, राइटमा छ भनेदेखि लेफ्टमा लानु सक्नुहुन्छ, यसरी सेप चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँको स्टाइलहरू थुप्रै छ, यहाँ बनाएको स्टाइलहरू यसरी चेन्ज गर्न, लेखेकै कुरालाई ठ्याक्कै चेन्ज गर्न सकिन्छ। तपाईँले नसोच्नुहोस् त्यो अर्को चेन्ज भइहाल्छ कि भनेर, सिधै डाइरेक्टली यसरी लेखेका कुराहरू चेन्ज गराएर राख्न सकिन्छ। कलरहरू चेन्ज गर्नुपर्नु पऱ्यो, यसरी कलरहरू चेन्ज गर्न सकिन्छ। यहाँ भएका थुप्रै स्टाइलहरू चेन्ज गर्न सकि, अब पिक्चर ल्याउनु पऱ्यो यसको माथि, यसरी पिक्चर ल्याउन, छुट्टै पिक्चर क्लिक गर्दै ल्याउन मिल्छ। यसको माथि डबल क्लिक गर्ने अथवा यसरी पिक्चरहरू ल्याउन सकिन्छ, यसरी इफेक्टहरू एड गर्न सक्यो। अब राइटिङ चेन्ज गर्न पनि सकिने भयो, सेप चेन्ज गर्न सकिने भयो, त्यसपछि तपाईँ स्टाइलहरू चेन्ज गर्न सकिन्छ यसको, होइन? नर्मली यहाँ भएका स्टाइलहरूलाई आफूलाई चाहिने खालको स्टाइलहरू यसरी लेख्न सक्छ, डिजाइनहरू चेन्ज गराउन सकिन्छ यहाँनिर डिजाइन र। अब तपाईँ डिजाइनमा तपाईँको हामीले सेपहरू स्टाइल चेन्ज गरे जस्तै यहाँनिर फर्म्याट आउँछ। फर्म्याटमा पनि अघि मैले सेपमा सिकाएँ जस्तै हो, सेपमा जस्तै त्यहाँनिर फिल गर्न मिल्छ यसरी, होइन? त्यसपछि लाइनहरू चेन्ज गर्न मिल्छ, लाइनको साइजहरू चेन्ज गर्न मिल्छ। मैले अघिल्लो योभन्दा अगाडि जानकारी गराए जस्तै तपाईँले इफेक्टहरू एड गर्न मिल्छ। जसरी इन्सर्टबाट पिक्चर, तपाईँको सेप अनि त्यसपछि तपाईँको स्मार्ट आर्ट, यिनीहरूमा चाहिँ डिजाइनमा धेरै काम गर्न सकिन्छ। कलर चेन्ज गर्न भयो, सेपमा पिक्चर ल्याउन भयो, अब यसमा मलाई पिक्चर ल्याउनु पऱ्यो, फिल्डमा जानु पऱ्यो, फिल्डमा गएर टेक्स्चर एड गरौँ एउटा यसरी, यसमा क्लिक गरेर फेरि मैले यहाँनिर सेपरेट ग्रेडियन्ट कलरहरू युज गर्नु पऱ्यो, यसरी सेपरेट चेन्ज गर्नु पऱ्यो। यसमा पनि मैले छुट्टै खालको पिक्चर ल्याउनु पऱ्यो, यसरी ल्याउन सकिन्छ। यो हाम्रो इन्सर्ट मेनुमा भएका टेबल, पिक्चर, क्लिप आर्ट, सेप, स्मार्ट आर्ट, यसमा थुप्रै कुराहरू अरू बाँकी छन्। म पछिल्लो भिडियोमा तपाईँलाई जानकारी दिँदै जानेछु, तपाईँले इन्सर्ट मेनुमा कस्ता काम गर्न सकिन्छन् भन्ने विषयमा मैले यो भिडियोमा राख्ने कोसिस गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियोमा तपाईँले लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँलाई आगामी दिनमा यी सँगै रहेका टुल्सहरूमा अरू के काम गर्न सकिन्छ, इन्सर्ट मेनुमा अरू बाँकी रहेका टुल्सहरूमा के काम गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिँदै जानेछु। त्यसैले यो भिडियो यतिन्जेलसम्म हेरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा अर्को भिडियोको साथमा म उपस्थित हुनेछु। आजलाई यति नै, नमस्ते।